शान्ति ओम शांति ओम शांति ओम शांति। विश्व कल्याणकारी ज्ञान का सागर निराकार ज्योति स्वरूप शिव परमात्मा, त्यसैगरी अव्यक्त ब्रह्म बाबा, आज सधैँ जस्तै बाबाले अति महत्त्वपूर्ण गहन विषयहरूमा आजको ज्ञान मुरली चलाउँदै हुनुहुन्छ। आज पनि बाबाले अनेक ज्ञान रत्नहरूबाट हामीलाई श्रृङ्गार गर्दै हुनुहुन्छ। बाबाले सर्वप्रथम त भन्नुहुन्छ स्वधर्मको विषयमा। स्वधर्म आत्माको मौलिक धर्म हो, स्वभाव हो। स्वधर्म आत्माको संस्कार हो। स्वधर्म आत्माको आत्माभित्र विद्यमान गुणहरूको एकमुष्ट रूप हो स्वधर्म। र आत्माको जो निजी संस्कार छ, 7 गुणले युक्त निजी संस्कार, त्यसलाई स्वधर्म भनिन्छ। जब सनातन आत्मा परमधाममा हुन्छ र परमधामबाट यस धरतीमा सर्वप्रथम अवतरित हुन्छ, तब आत्मामा 7 वटा मौलिक गुणहरू मुख्यतः अन्तर्निहित हुन्छन्। तिनी 7 गुणहरूको जो अवस्था सम्पूर्ण सत्वप्रधान अवस्था हुन्छ, त्यसलाई सत्वप्रधान भनिन्छ। र बाबा भन्नुहुन्छ कि हरेक कर्म गर्दा आफ्नो आदि अनादि आत्माको आदि अनादि स्वरूप आत्माभित्र अन्तर्निहित ती 7 वटा मौलिक गुणहरूको स्वरूपमा स्थित भएर कर्म गर्नुपर्छ। र अरूलाई हेर्दा, कर्म गर्दा, जुनसुकै पनि कर्म गर्दा, चाहे अरूसँग बातचित गर्दा होस्, अरूलाई दृष्टि दिँदा होस्, हरेक कर्म गर्दा यी 7 वटा मौलिक गुणहरूमा स्थित भएर कर्म गर्नुपर्छ। यसैलाई स्वधर्ममा स्थित भएर कर्म गर्नु भनिन्छ। र गीतामा यही शब्दलाई, यही बाबाको ज्ञानलाई गीतामा व्याख्या गर्न खोजिएको छ। तर त्यो व्याख्यालाई टीकाकारहरूले, व्याख्याताहरूले अलग तरिकाले व्याख्या गरेको पाइन्छ। स्वधर्म र परधर्मको व्याख्या छ गीतामा, हैन। आफू हिन्दू हुँ, मुस्लिम हुँ भन्नुलाई स्वधर्म, अर्काको धर्मलाई परधर्म भनेर व्याख्या गरेको पाइन्छ। वास्तवमा यी 7 वटा गुणहरू नै आत्माका स्वधर्म हुन् भने आत्मामा पछि प्रवेश गरेका काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विकारहरू, यी तमोप्रधान गुणहरू, अवगुणहरू वास्तवमा परधर्म हुन्। परधर्म भयावह हुन्छ, परधर्म भयङ्कर हुन्छ, डर लाग्ने खालको हुन्छ। स्वधर्ममा शान्ति हुन्छ, स्वधर्ममा सुख हुन्छ। त्यसैले भगवानले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, परधर्मभन्दा स्वधर्म निकै श्रेष्ठ हुन्छ। त्यसैले परधर्मभन्दा स्वधर्म श्रेष्ठ छ। त्यसैले स्वधर्ममा स्थित भएर युद्ध गर, अर्थात् कर्तव्य कर्म गर। र यसबाट तिमीलाई अहिले पनि सुख हुन्छ, अहिले पनि आनन्दको अनुभूति हुन्छ र भविष्यमा पनि राजाई प्राप्त हुन्छ, सत्ययुगी राजाई प्राप्त हुन्छ। यसरी स्वधर्मको महत्त्वको विषयमा बाबाले बताउनु भएको छ। र स्वधर्ममा स्थित भएर कर्म गर्नु, स्वधर्ममा स्थित भएर दृष्टि दिनु, दृष्टि वृत्तिमा आउनु, एक प्रकारले एकअर्काप्रति सम्मान गर्नु पनि हो। त्यसैले बाबाले आज सम्मानलाई पनि, सम्मानको विषयमा पनि बताउनु भएको छ। सम्मान एक त स्वधर्ममा स्थित भएर कसैलाई हामी दृष्टि दिन्छौँ, हेर्छौँ, बातचित गर्दा त्यो दृष्टि लेनदेन गर्छौँ, यो पनि अर्काप्रति सम्मान हो, वास्तविक सम्मान हो, सत्वप्रधान सम्मान हो। भने आज भोगको विषयमा बाबाले बताउनु भएको छ। भगवान प्रतिको सम्मान स्वरूप भोग लगाउने यो प्रथा भएको हो। किनकि यो सृष्टि बाबाको, यो सृष्टिको सबै चिजहरू बाबाको, हामी आत्मा बाबाको, हैन। हामी आत्मा बाबाको निर्देशन अनुसार आएको। र हामी जे पनि यहाँ ग्रहण गर्छौँ, जे पनि यहाँ पाठ खेल्छौँ, त्यो सबै बाबाको हो। त्यसो भएको हुनाले जो हामी भोजन ग्रहण गर्छौँ, त्यो भोजन ग्रहण गर्नुभन्दा पूर्व जो बाबालाई भोग लगाउँछौँ, वास्तवमा भगवानको भण्डाराबाट ग्रहण गर्नका लागि सबभन्दा पहिला त्यो बाबालाई स्वीकार गराउनुपर्छ। त्यसैले यो भोग लगाउनु पनि बाबाप्रतिको सम्मान हो। त्यस्तै बाबाले आज स्वयंको जिम्मेवारीको विषयमा पनि बताउनु भएको छ। त्यसै पनि हाम्रो जीवनमा जो पनि सुख वा दुःख हुन्छ, सुख वा दुःखको जो पनि अनुभव हामी गर्छौँ, त्यसको जिम्मेवार हामी स्वयं नै हो। हामीले गरेको कर्मको आधारमा
सुख या दुःखको अनुभूति हामीलाई हुन्छ जीवनमा। त्यसैले यसको जिम्मेवार हामी आफै हौँ, जिम्मेवारी लिनुपर्छ। र अहिले सङ्गम युगमा विशेष हामी ब्राह्मण आत्माहरूको जिम्मेवारी यति गहन छ, यति महान छ कि हामी अहिले जे गर्छौँ, हाम्रो जस्तो आचरण हुन्छ त्यस्तै 2500 वर्षसम्म त्यो आचरण प्रथाको रूपमा, रीतिरिवाजको रूपमा, प्रचलनको रूपमा, हैन, भक्तिको रूपमा त्यो सञ्चालन हुन्छ अथवा त्यसलाई भक्त आत्माहरूले त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यसैले अहिले कर्म गर्दा सोचेर सम्झेर त्रिकालदर्शी भएर कर्म गर्न, आचरण गर्नुपर्ने आवश्यकता छ। किनकि जो पनि गर्छौँ त्यो कुनै न कुनै रूपमा भक्तिमा त्यसको कपी हुन्छ, कपी गरिन्छ। मानौ अहिले हामी क्लासमा निदाउँछौँ, त्यति बेला भक्ति मार्गमा फेरि भक्त आत्माहरू गएर मन्दिर त जानुहुन्छ, मन्दिर गएर आँखा चिम्लिनुहुन्छ, हैन, भन्नुहुन्छ दर्शन गर्न जाने, तर गएर आँखा चिम्लिनुहुन्छ। यसै गरी कथा सुन्दा अथवा पूजापाठ गर्दा पनि फेरि उहाँहरू आँखा चिम्लिनुहुन्छ, निदाउनुहुन्छ। हरेक कर्तव्य जो हामी अहिले गर्छौँ, एक एक कर्तव्य, एक एक आचरण हामीबाट हुन्छ, त्यो जस्ताको जस्तै कपी हुन्छ, पुनरावृत्ति हुन्छ अथवा त्यसलाई फलो गरिन्छ भक्ति मार्गमा 2500 वर्षसम्म। त्यसैले अहिले हामी एउटा ल मेकर हौँ, कानुनका निर्माता हौँ, विधि विधानलाई निर्माण गर्नेवाला हौँ। हामी जे गर्छौँ ज्ञानी आत्माहरूले, ब्राह्मण आत्माहरूले, त्यस्तै भक्त आत्माहरूले पनि त्यस्तै नै गर्नुहुन्छ भक्ति मार्गमा। त्यसैले यसलाई जोड्दै फेरि बाबाले ज्ञान र भक्तिको पनि फरक आज बताउनु भएको छ। ज्ञान मार्ग उज्यालोको मार्ग हो, भक्ति मार्ग अन्धकारको मार्ग हो, हैन। ज्ञान प्रकाश हो, भक्ति अन्धकार हो। किनकि भक्तिमा आत्मा आफ्नो उतर्ती कलामा, झर्ने कलामा अगाडि जान्छ भने ज्ञानमा आइसकेपछि ज्ञान मार्गमा आत्मा माथि चढ्दै जान्छ, कला वृद्धि हुँदै जान्छ। किनकि ज्ञान मार्गमा सत्य बाबाको एकमात्र परमात्माको साथ हुन्छ। आत्मा तमो प्रधानबाट सत्व प्रधान बन्छ, कलियुगबाट सत्ययुगमा पदार्पण गर्छ। आफ्नो आत्माका सबै अवगुणहरू, हैन, लाई हटाएर आत्मा पतितबाट पावन बन्छ, फरिस्ता बन्छ। त्यसैले ज्ञान उज्यालोको मार्ग हो, अज्ञानता सरी भक्ति अन्धकारको मार्ग हो। त्यसैले भक्तिमा विभिन्न रीतिरिवाजहरू, भले व्यक्तिहरू लौकिक हिसाबले अति ज्ञानी हुनुहुन्छ, हैन, विद्वान हुनुहुन्छ, फेरि पनि जो पनि कर्म गर्नुहुन्छ, जो पनि कर्तव्य गर्नुहुन्छ भक्तिमा, हैन, मानौ कि उहाँ अन्धो हुनुहुन्छ, हैन। किनकि भगवानले हामीलाई एउटा विश्लेषण गर्ने बुद्धि, हैन, तर्क गर्ने बुद्धि हामीलाई दिनुभएको छ कि मैले गरेको यो कर्तव्य, यो रिवाज, यो प्रथा, यो सिस्टम वैज्ञानिक छ त, हैन, कि यो व्यवहारिक छ त। कमसेकम 2वटा कसौटीमा हरेक हामीले गर्ने कर्तव्यलाई दाँच्न, हेर्न जरुरी छ। हरेकले मैले गरेको यो काम, मैले चलाएको यो सिस्टम अथवा मैले अनुसरण गरेको यो रिवाज कि वैज्ञानिक छ त कि व्यवहारिक छ त, यी 2टा कसौटीमा हेर्न पर्ने हुन्छ। मानौँ कि जसरी एउटा पण्डितजीले बिरालो बाँधेको, हैन, एउटा ब्राह्मणले बिरालो बाँधेको जो कहानी छ, त्यस्तै हामी जो पनि गर्छौँ, हैन, त्यसलाई अन्धो भएर गर्छौँ, त्यसलाई स्वीकार्छौँ। त्यो तार्किक छ कि छैन, त्यो ठिक छ कि छैन, वैज्ञानिक छ कि छैन, हामी हेर्दैनौँ। त्यसैले त्यहाँ कहीँ न कहीँ अन्धकार मिश्रित भएकै हुन्छ, हैन। त्यो भएको हुनाले ज्ञान मार्ग भनेको उज्यालोको मार्ग हो, हैन। गाह्रो हुन्छ मान्छेलाई, किनकि सयौं वर्षसम्म यदि कोही व्यक्ति गुफामा छ भने ऊ बाहिर निस्किन चाहन्न। गुफाबाट बाहिर निस्किनुलाई उसले, हैन, धोका सम्झिन्छ अथवा अर्को गलत स्थान अथवा मार्ग सम्झिन्छ सायद सुरुमा, तर ज्ञानमा आउँदा गाह्रो हुन्छ, ज्ञान मार्गलाई स्वीकार्न गाह्रो हुन्छ, पवित्रताको मार्गमा चल्न गाह्रो हुन्छ। त्यसैले यसलाई स्वीकार्न गाह्रो हुन्छ र आउन गाह्रो हुन्छ सबैलाई। फेरि पनि यो भगवानले निर्माण गर्नुभएको मार्ग हो। भगवानले हामीलाई श्रेष्ठ कर्तव्य गर्ने, हैन, श्रेष्ठ स्थान हासिल गर्ने यो मार्ग हो, यो ज्ञान मार्ग भगवानले दिनुभएको मार्ग हो। त्यसैले बाबाले आज भक्तिको अन्धकारको व्याख्या गरेर ज्ञानको महत्त्वलाई, ज्ञानको प्रकाशलाई पनि आज उजागर गर्नुभएको छ। यस्तै यस्तै धेरै महत्त्वपूर्ण पोइन्टहरू आज बाबाले उल्लेख गर्दै हुनुहुन्छ। हामी सबैले पनि जो मुरली सुन्दै गर्दा अति अलर्ट भएर सुन्ने र सुन्दै गर्दा जुन अति महत्त्वपूर्ण आफूलाई लाग्छ, त्यो महत्त्वपूर्ण लागेको पोइन्टलाई 2-3 पटक मनस्पटलमा, स्मृतिमा रिपिट गरिहाल्ने तत्काल, र त्यसलाई सम्झिनको लागि एउटा वर्डलाई लिने। जस्तै आज मुख्य सार बाबाले उच्चारण गर्दै हुनुहुन्छ, हैन, 2 लाइनको
एक लाइनको छ यो मुख्य सार, तर यो एक लाइनलाई सम्झिनको लागि एउटा शब्दलाई हामी सम्झिन सक्छौँ। स्वधर्म भनेर शब्द सम्झिने बित्तिकै आजको यो मुरलीको मुख्य सार सम्झिन सजिलो हुन्छ। यसरी कमसेकम 5वटा पोइन्ट सम्झिनका, 5वटा बाबाको ज्ञानको पोइन्टलाई सम्झिनका लागि 5वटा शब्दहरूलाई सम्झिन पर्ने हुन्छ, यही मुरली अध्ययन गर्दै गर्दा सुन्दै गर्दा। त्यसैले सबैले आजको मुरलीबाट पनि पञ्चामृत निकाल्नु हुनेछ र भित्रभित्रै मनमा नै त्यसलाई रिपिट गर्नुहुनेछ र पक्का गर्नुहुनेछ। आज मिति 2078 आषाढ 26 गते शनिबार, तदनुसार 10/7/2021 को बापदादाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन, यो पनि सम्मान दिनु हो। एक लाइनको सेन्टेन्स बाबाको भाषा, बाबाको जो बोल्ने भाषाको जो उत्कृष्टता छ कति छ हेर्नु होला आफै पनि। एउटा सेन्टेन्स छ, 4वटा यति गहन विषय बाबाले आज एउटा सेन्टेन्समा बताउनु भएको छ। बाबा भन्नुहुन्छ आफ्नो स्वधर्ममा स्थित भएर, स्वधर्मको यति ग्रान्ड टपिकको विषयमा भन्नुभयो। स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग, हैन, एक आपसमा कस्तो सम्बन्धसँग, प्यारसँग, रुहानी स्नेह, हैन, आत्मिक प्रेमपूर्वक, है, सम्बन्ध कस्तो हुनु पर्यो, आत्मिक प्रेम सम्बन्धमा, स्वयंमा स्वधर्म, हैन, कन्सन्ट्रेसन केमा, स्वधर्ममा, हैन, आपसमा प्यारसँग के भन्ने भन्नुभयो, ओम शान्ति भन्ने, हैन। हाम्रो बाणी एक शब्द छ, यो एक बाणीमा पनि एक शब्दमा पनि फेरि 3वटा अर्थ छ, हामीलाई थाहा छँदैछ ओम शान्तिको अर्थ। जसै ओम शान्ति भन्छौँ 3वटा अर्थ तत्काल एउटा शब्द उच्चारण गर्दै 1 सेकेन्डमा ती 3वटा अर्थ स्मृतिमा भिजुलाइजेसन हुनुपर्ने हुन्छ। म शान्त स्वरूप आत्मा हुँ, हैन, मेरो पिता परमात्मा शान्तिको सागर हुनुहुन्छ, म शान्ति धाममा रहने आत्मा हुँ। 3वटा ज्ञानको पोइन्टलाई एक शब्द उच्चारण गर्दा 1 सेकेन्डमा स्मृतिमा हुनु जरुरी छ। एक आपसमा प्रेमपूर्वक स्वधर्ममा स्थित भएर ओम शान्ति भन, यो पनि सम्मान दिनु। यो गर्नु, यी 3वटा कर्तव्य गर्नु, स्वधर्म स्थित भएर प्रेमपूर्वक एक अर्कालाई ओम शान्ति भन्नु, एक अर्कालाई के दिनु हो, सम्मान दिनु हो। किनकि वर्तमान समय एक अर्कालाई सम्मान दिनु पनि एउटा श्रेष्ठ कर्तव्यमा आउँछ। यी 4वटा अति महत्त्वपूर्ण गहन रहस्यहरूसहित आज बाबाले आजको मुख्य सारमा आज बताउनु भयो हामीहरूलाई, हैन। कण्ठ भयो नि हामी सबैलाई। मिठे बच्चे स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन, यो पनि सम्मान दिनु हो। बाबा प्रश्न गर्नुहुन्छ आज, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ पनि तिमी बच्चाहरूले पनि लगाउँछौ, यो चलन किन, हैन। ज्ञान मार्गमा पनि भोग लगाउने चलन छ शिव बाबालाई, भक्ति मार्गमा त छँदैछ नै। ठाकुरजीलाई भोग 1 घण्टासम्म कम्तीमा, हैन। हामी जति भोजन गर्छौँ, हाम्रो जुन थाल छ, भाँडाकुँडा छ, ती सबैमा भरिभरि हालेर छोपेर 1 घण्टासम्म ठाकुरजीको मूर्तिको अगाडि लगाएर, हैन, ध्यानपूर्वक तुलसी चढाएर वैष्णवहरूले भोग लगाउनुहुन्छ। त्यस्तै अलग अलग मन्दिरमा अलग अलग प्रथाहरू छ, अलग अलग व्यक्तिहरूको अलग अलग छ भोग लगाउने प्रथा, अति प्रचलित छ भक्ति मार्गमा पनि ज्ञान मार्गमा पनि छ। यस्तो चलन किन भनेर बाबाले प्रश्न गर्नुहुन्छ आज। बाबा उत्तरमा भन्नुहुन्छ, किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। जसरी मुख्य सारमा एक अर्काप्रति, हैन, सम्मान गर्नको लागि बाबाले आह्वान गर्नुभयो, त्यस्तै गरी प्रश्नको उत्तरमा बाबाले भगवानप्रतिको सम्मानको विषयमा बताउनु भयो। यो भोग लगाउनु भगवानको सम्मान गर्नु हो। तिमीले जानेका छौ शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण त गर्नुहुन्न, तर वासना त पुग्छ। उहाँ सबैका सद्गति दाता पतित पावन बाबा हुनुहुन्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनु पर्छ भनेर भोगको महत्त्वको विषयमा बाबाले बताउनु भएछ। अब आश्रममा त लाग्छ विधिपूर्वक नै, अब यो परीक्षा आउँछ घरमा बस्ने गृहस्थ बच्चाहरूको लागि, हैन त। अब सिंगल बस्ने कुमारहरूको कुमारीहरूको लागि पनि यो परीक्षाको विषय छ,
है। फेरि पनि बाबाले भोग लगाउनु बाबाप्रतिको सम्मान हो, किनकि बाबाप्रति सम्मान गरे बिना हामी बाबा बच्चा कसरी हुन सक्छौँ हैन, कसरी बाबाले दिएको ज्ञानलाई हासिल गर्न सक्छौँ। त्यसैले प्रत्येकले बाबालाई भोग लगाएर मात्रै आफूले भोग ग्रहण गर्न आवश्यक छ। भोग लगाउँदा पनि श्रेष्ठ सङ्कल्पसहित हैन, शिव बाबा हजुरको भण्डाराबाट हैन, भण्डाराको हो यो सबै ग्रहण गर्नु होला भनेर भोग लगाउन जरुरी छ। त्यस्तै भोजन गर्दा पनि 5 वटा सङ्कल्प अनिवार्य सबैले, चाहे हामी पानी पिउँछौँ, दुध पिउँछौँ, चिया पिउँछौँ, चाहे हामी खाना खान्छौँ, भोजन ग्रहण गर्छौँ, 5 सङ्कल्प सबैले प्रत्येक पटक गर्नै पर्ने हुन्छ हैन। त्यो 5 सङ्कल्प सबभन्दा पहिला त शिव बाबालाई स्मृति गर्ने, शिव बाबा हजुरको भण्डाराबाट ग्रहण गर्दैछु, भोजन ग्रहण गर्दैछु, पानी ग्रहण गर्दैछु, चिया ग्रहण गर्दैछु, हजुरलाई धेरै धेरै धन्यवाद। दोस्रो सङ्कल्प हैन, म हैन पदमा पदम भाग्यशाली आत्मा, किनकि यो ग्रहण गर्न एकदम भाग्यको कुरा हो। आज हैन करिब आधा जनसङ्ख्याहरूले लाई भोजन यतिको भोजन नसिब छैन, त्यो गुनाले एकदम भाग्यको कुरा हो। म भाग्यशाली आत्मा हो हैन, यो मेरो भाग्यको कुरा हो। यो तेस्रो सङ्कल्प। पहिलो सङ्कल्प शिव बाबा हजुरको भण्डाराबाट ग्रहण गर्दैछु। दोस्रो सङ्कल्प हजुरलाई धेरै धेरै आभार धन्यवाद। तेस्रो सङ्कल्प हैन, म भाग्यमानी छु हैन। चौथो सङ्कल्प म मास्टर सर्वशक्तिमान आत्मा हुँ। पाँचौं सङ्कल्प म परम पवित्र आत्मा हुँ हैन। आफ्नो लागि 3 वटा आफ्नो सम्मानमा 3 वटा सङ्कल्प र शिव बाबालाई याद गरेर आभार प्रकट गरेर 2 वटा सङ्कल्प, कमसेकम 5 वटा सङ्कल्प 5 सेकेन्ड बाबालाई यो रिपिट गरेर बल्ल हामीले भोजन ग्रहण गर्न जरुरी छ। र भोग लगाउँदा पनि त्यस्तै श्रेष्ठ सङ्कल्प गरेर बाबालाई अर्पण गरेर हामीले भोग लगाउनु पर्छ। आजको गीत छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। बच्चाहरूको दिलमा पनि आयो ओम शान्ति। जसरी कसैलाई नमस्ते भनिन्छ भने उसले पनि त्यसरी नै जवाफमा भन्छ नमस्ते। यहाँ बाबाले भन्नुभयो ओम शान्ति। त्यसैले सबै बच्चाहरू र यिनको आत्मासहित सबैको दिलबाट आउँछ ओम शान्ति, अर्थात् म आत्मा शान्त स्वरूप हुँ हैन। बाबाले रिपिट गर्नुभयो ओम शान्ति भन्दै गर्दा यो भाव हाम्रो मनमा हुन जरुरी छ, म शान्त स्वरूप आत्मा हुँ। जवाब त दिनु पर्यो नि, यो जवाब भयो नि। अरु कसैले अर्थसहित यसरी भन्न सक्दैन। ज्ञान सूर्य बाबाले पनि भन्नुहुन्छ ओम शान्ति। ज्ञान चन्द्रमाले पनि भन्छन् ओम शान्ति। को हुनुभयो ज्ञान चन्द्रमा? ब्रह्मा बाबा। अनि त्यसपछि कसले भन्छ? ज्ञान सिताराहरूले। ज्ञान सूर्यले भन्नुहुन्छ, ज्ञान चन्द्रमाले भन्नुहुन्छ, हामी ज्ञान सितारा आत्माहरूले पनि भन्छौँ है। बाबा भन्नुहुन्छ ज्ञान सिताराहरूले पनि भन्छन् ओम शान्ति। सिताराहरूमा सबै आउँछन्। अहिले तिमी बच्चाहरूलाई आफ्नो स्वधर्मको बारेमा थाहा भएको छ। हामी शान्त स्वरूप आत्मा हौँ र शान्ति धामका निवासी हौँ, यो तिमीलाई निश्चय भएको छ। तिमीले राम्ररी आत्माको विषयमा जानेका छौ। भनिन्छ पनि महान आत्मा पापात्मा। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, तर आत्माको यथार्थ परिचय कसैलाई छैन। हामी आत्मा यति साना छौँ, 84 जन्मको पाठ खेल्छौँ। यो कुरा त तिमीलाई थाहा थियो, न अरू कसैले जानेको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, बाबालाई आफ्नो बनाउँछौ। बच्चाहरूले बाबालाई आफ्नो बनाउँछन् वर्षा लिनका लागि। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूका बेहदका बाबा यस ब्रह्मा तनमा आउनु भएको छ। ब्रह्मा तनमा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। कल्प पहिला पनि आदि सनातन देवी देवता धर्म अर्थात् सूर्यवंशी राजधानी स्थापना भएको थियो। यो स्थापनाको कार्य कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई भगवान भनिन्छ हैन। भक्ति मार्गमा अति बढी प्रचलित हुने शब्द भगवान हैन। अहिले कुन शब्द छ हामीलाई ज्ञान मार्गमा? एक त परमात्मा भन्ने शब्द छ। अब अति प्यारले फेरि सानिध्यको अनुभव गर्नको लागि बाबा, शिव बाबा हैन त। अब शिव बाबा हुनुभयो, नाता जोडियो। भगवान भन्दा एकदम टाढाको, भगवान भनिसकेपछि भगवान र भक्तको सम्बन्ध देखाइन्छ। भक्त भनेपछि एकदमै टाढाको, भक्त भनेपछि एकदम कनिष्ठ
हैन, अथवा आफूलाई एकदम निकृष्ट रूपमा व्याख्या गर्नेवाला। भक्त भनेपछि एकदम भौतारिनेवाला, भड्किनेवाला हैन, अनि के पनि नपाएकोवाला, एकदम खोजेको, दुखी पीडित भन्ने बुझिन्छ। भगवानले मानौ कि दिनुभएकै छैन हैन, त्यस्तो देखिन्छ, प्रतीत हुन्छ। त्यसैले शिव बाबा भन्दा एकदम दिलमै हुनुहुन्छ, शिरमाथि हुनुहुन्छ, छत्रछायामा हुनुहुन्छ, मेरै सानिध्यमा हुनुहुन्छ। जसरी एउटा बच्चा आमाको काखमा रहँदा जस्तै बाघै आए पनि अथवा जस्तै सङ्कट आए पनि कुनै प्रकारको एक सङ्कल्पले पनि ऊ फिक्र गर्दैन, निष्फिक्री हुन्छ। सम्भावित खतराको उसलाई कुनै पनि डर हुँदैन आफ्नो मातापिताको सानिध्यमा हात पक्रेर हिँड्दाखेरि। त्यस्तै हामी पनि बाबा भन्छौँ, एक सङ्कल्पले शिव बाबा भन्दा पनि, त्यो श्वासोश्वास बाबा भन्दा पनि हामीलाई एकदमै सुकुन, एकदम शान्ति, एकदम सुरक्षाको अनुभूति हुन्छ। त्यसैले ज्ञान मार्गमा तत्काल फिल गर्ने हो। ज्ञान भनेको अनुभूतिको लागि हो, ज्ञानले अनुभूतिलाई जन्माउँछ। त्यसैले ज्ञान मार्ग प्रकाशको मार्ग हो, यो साइन्टिफिक मार्ग हो। किनकि अनुभूति भनेको साइन्स हो, विज्ञान हो हैन, ज्ञान भन्दा पनि माथि विज्ञान हो। त्यसैले ज्ञान मार्गमा बाबालाई भगवान श्री शिव भगवानलाई बाबा भनिन्छ। भगवान बाबासँग सबैले माग्छन्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुख पाएपछि माग्ने आवश्यकता हुँदैन, यहाँ माग्छन् किनकि दुःख छ। कसले माग्छ? जो अभावमा छ, जो दुःखमा छ हैन, जसमा कमी छ उसले माग्छ। बाबाले त सिधै हामीलाई सर्टिफाइड गर्नुभयो कि तिमी सर्वशक्तिवान, भगवानको मास्टर, सर्वशक्तिवान आत्मा, मास्टर हौ तिमी, सबै गुणमा, शक्तिमा, स्वरूपमा, सोमानमा, सबै के हो? तिमी मास्टर हो। ममा जे छ त्यो सबै तिम्रो हो। तिमीलाई मैले त्यसलाई विल गरिदिइसकेँ, दिइसकेँ, तिम्रै हो त्यो, तिमी मेरो बच्चा हो, तिम्रो हो भनेर बाबाले हामीलाई त्यो हस्तान्तरण गरिदिइसक्नुभएको छ, राजीनामा दिइसक्नुभएको छ हैन। त्यसैले हामी सम्पन्न हौँ क्या, हामी भरपूर हौँ, हामी मास्टर हौँ हैन। ती मास्टर पावर, मास्टर ती क्वालिटिजहरू ती सबै हाम्रो हो हैन। त्यसो भएले माग्ने आवश्यकता हुँदैन, हामीमा अभाव छैन, केवल स्मृति अब गर्न जरुरी छ हैन, आवश्यकता हुँदैन। किनकि बाबाले सबै कुरा दिएर जानुहुन्छ। त्यसैले सतयुगमा कसैले पनि बाबालाई याद गर्दैन। साइन्सले पत्ता लगायो ल अफ रिपिटेसन। तपाईँ जे सङ्कल्प गर्नुहुन्छ, जे चाहनुहुन्छ त्यसलाई सङ्कल्प गर्नुहोस्, त्यो सबकन्सियस माइन्डमा रेकर्ड हुन्छ र त्यो ह्याबिट बन्छ, त्यो हजुरलाई पाएको अनुभूति हुन्छ, त्यो तपाईँको नजिक आउँछ एक दिन भन्छ कि। सगरमाथा पुगेको विषयमा जति पटक रिपिट गर्नुहुन्छ त्यो स्मृतिमा, जति पटक रिपिट गर्नुहुन्छ त्यो एक दिन तपाईँ सगरमाथामा पुग्ने होइन, सगरमाथा तपाईँको अगाडि आइपुग्छ भन्छ साइको एनालिसिसमा। ल अफ रिपिटेसन, ल अफ एट्र्याक्सन होइन। त्यही भएर बाबाले पनि त्यो सम्पन्नताको विषयमा बार बार हजारौँ लाखौँ पटक रिपिट मोडमा यो ज्ञानलाई, सोमानलाई हैन लैजानको लागि आह्वान गर्नुहुन्छ हैन। यो यति ठुलो, यति हाइएस्ट साइन्स हो यो हैन। अब यो सोच्ने हो भने कुनै पनि साइन्सहरू त्यो कल्पना पनि गर्न सक्दैन बाबाको यो हैन भिजन, बाबाको यो ज्ञान को विषयमा त्यो उसले टच पनि गर्न सक्दैन, बुझ्नै सक्दैन हैन त। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई मैले सुखधामको मालिक बनाउँछु। तिमी बच्चाहरूलाई थाहा छ बाबाद्वारा हामीले फेरि सुखधामको वर्षा लिइरहेका छौँ। बेहदका बाबाद्वारा बेहदको सुख लिन्छौँ। तिमीलाई सम्झाइन्छ भक्ति मार्ग कसरी चल्छ, मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति, पालना र संहार कसरी हुन्छ, वा ड्रामाको आदि मध्य अन्त्य के हो। यो हो साकारी दुनियाँ, त्यो हो निराकारी। बच्चाहरूले जानेका छौ हामीले पुरा आधा कल्प भक्ति गर्यौं। थाहा छ नि, यति भक्ति गर्यौं। अब हामी ज्ञानमा आइसकेपछि हामीलाई स्पष्ट थाहा भयो, अनुमान भयो हैन, भान भयो हामीलाई कि हामीले अति भक्ति गरेर आएको, हामी अति भड्केको भक्तिमा, हामी अति तीव्र तरिकाले भगवानलाई पुकारेकै हो हैन। हामी कहाँ गइएन होला, हामी के गरिएन होला भक्तिमा, कति खर्च गरिएन होला हैन, कति पैदल हिँडिएन होला हैन त, कति पुरुषार्थ गरिएन होला भक्तिको हैन त। तब मात्रै त हामीलाई बाबा मिल्नुभयो, तब मात्रै त हामीलाई ज्ञान मिल्यो। त्यो भएको हुनाले हामीलाई थाहा छ, तिमी बच्चाहरूले जानेका छौ बाबा भन्नुहुन्छ हामीले पुरा आधा कल्प भक्ति गरे, 2500 वर्ष हैन, 63 जन्म भक्ति गरेको आत्माहरू हामीहरू।
अनुभवी आत्माहरू हामीहरू होइन, अनुभवको अथोरिटी हामीमा छ। अब कलियुगको अन्त्य भएको छ, वर्षा मिल्छ नै सङ्गममा। यो कुरा बच्चाहरूले राम्ररी बुझ्नुपर्छ। अहिले हामी सङ्गममा छौँ। के बुझ्नुपर्छ भन्नुभयो बाबाले? अहिले हामी सङ्गममा छौँ। कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ, अरू कसैले जानेका छैनन् जबसम्म परिचय दिँदैन। अवश्य सङ्गम युग आउँछ जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यो सारा पुरानो दुनियाँ हो, यसलाई कलियुग भनिन्छ। यो पनि तिमीले जानेका छौ, पहिला सुरुमा सारा दुनियाँमा एउटै धर्म हुन्छ। नयाँ दुनियाँमा केवल भारतखण्ड नै हुन्छ, थोरै मनुष्य हुन्छन्। नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ। यसबाट सिद्ध हुन्छ नयाँ दुनियाँ भारत थियो, अहिले पुरानो दुनियाँमा पुरानो भारत छ। गान्धीले पनि भन्दथे नयाँ दुनियाँ नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले त नयाँ भारत वा नयाँ दिल्ली छैन। नयाँ भारतमा यी लक्ष्मीनारायणको राज्य थियो, अहिले त्यही भारतखण्डमा रावणको राज्य छ। यो पनि लेख्नुपर्छ, नयाँ दुनियाँ नयाँ दिल्ली, फलानो समयदेखि फलानो समयसम्म यिनको राज्य। यो कुरालाई सम्झाउन पनि उसैले सक्छ जसले नयाँ दुनियाँ बनाउँछ। कसले सम्झाउन सक्छ? केवल भगवानले सम्झाउन सक्नुहुन्छ। यो ज्ञान कोही मनुष्यको ज्ञान होइन, मनुष्यले सम्झाउन सक्दैन भन्नुभयो। बाबा भन्नुहुन्छ सम्मुख गराउनुहुन्छ, नयाँ दुनियाँ बनाउँछ। ब्रह्माद्वारा नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ, जुन स्वर्गको वर्षा लिनका लागि तिमी आउँछौ। बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ अथवा पुरुषार्थ गराउनुहुन्छ। सम्मुख पनि मिल्न आउँछौ वा त्यहाँ पनि बसेर पढ्छौ। दिल हुन्छ सम्मुख मिलन गरौँ। उनीहरू सम्मुख भेट्छन् होइन। हिजो कि अस्ति बाबाले कोहीले प्रश्न गर्नुहुन्छ, अब बाबा कसरी सम्मुखमा हुनुहुन्छ होइन, के अनुभव भयो भने, के पुरुषार्थ भयो भने बाबा साकारमा जसरी मिल्नुहुन्छ भनेर वरदानमा आएको थियो होइन। के थियो? मानौ कि बाबा साकारमै मिल्नु भएको छ। याद छ? हजुर। अब जब शिव बाबा होइन लाई एकदम हामी शिव बाबाको छत्रछायामा रहन्छौँ, कम्बाइन्ड स्वरूपमा रहन्छौँ होइन, भने मानौँ कि बाबाको सानिध्यमा यस्तो अनुभव हुन्छ कि मानौँ मेरो अगाडि बाबा प्रत्यक्ष नै हुनुहुन्छ, साकारमा हुनुहुन्छ। अब त्यो साकारको अनुभव पनि हामीले अहिले सङ्गममा भले बाबा हुनुहुन्न अथवा शिव बाबा परमधाममा हुनुहुन्छ, ब्रह्मा बाबा व्यक्त भइसक्नुभयो, फेरि पनि बाप दादा साकारमा अनुभव हुन्छ। त्यसैले सम्मुखमा बाबाले, त्यही भएर त्यो हाम्रो स्मृतिमा भर पर्छ। मुरली सुन्दा पनि मानौँ कि बाबाले मेरो लागि महावाक्य उच्चारण गरिरहनु भएको छ, बाबा परमधामबाट मेरो लागि ज्ञान सुनाउन आउनुभएको छ भनेर त्यो श्रेष्ठ स्मृतिमा जस्तो स्मृति गर्यो त्यस्तै भान हुने हो, त्यस्तै फिलिङ हुने हो। त्यो भएको हुनाले होइन बाबा मानौँ बाबा मेरो सम्मुख हुनुहुन्छ, बाबा स्वयं बोलिरहनु भएको छ, यस्तो खालको हामी अनुभव गर्न सक्छौँ। बाबा भन्नुहुन्छ उनीहरू सम्मुख भेट्छन् मनुष्यले मनुष्यसँग। यहाँ तिमीले भन्छौ हामी जान्छौँ शिव बाबासँग मिलन मनाउन, भन्छौँ उहाँ त निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ। हामी पनि यहाँ पाठ खेल्न आउँछौँ नि। जसको नाम छ ऊ अवश्य पाठधारी पनि हुन्छ। भगवानको पनि नाम छ नि। निराकार शिवलाई नै भगवान भनिन्छ, अरू कसैलाई भगवान भनिँदैन। भगवान केवल एउटै सत्ताको नाम हो, केवल निराकार परमात्माको नाम नै भगवान हो होइन। उहाँको नाम शिव, शिव भगवान एउटै हुनुहुन्छ, अरू सबै देवात्माहरू हुनुहुन्छ जति पनि। अनि फेरि मनुष्य आत्माहरू भयो, मनुष्य आत्माहरूमा पनि देवात्मा महात्मा, पुण्यात्मा, पापात्मा, धर्मात्मा, यो सबै मनुष्य आत्माहरूभित्र। फेरि त्योभन्दा माथिल्लो सत्ता देवात्माहरू हुनुभयो होइन। 33 कोटी भनेर गायन गरिएको छ देवी देवताहरू। त्योभन्दा सबैभन्दा माथिल्लो सत्ता परमात्मा, परमात्मालाई नै भगवान भनिन्छ। भगवान शिव बाबा हुनुभयो, एउटै हुनुहुन्छ। शरीरधारी भगवान हुन सक्नुहुन्न। जो भगवान हुनुहुन्छ उहाँ शरीरधारी हुनुहुन्न, जो शरीरधारी हुनुहुन्छ उहाँ भगवान हुँदैनन्
भगवान होइनन्, हैन त? त्यसैले यो कुरा भेद सबैले बुझ्नु जरुरी छ। दिनेवाला एउटै भगवान हुनुहुन्छ। देवात्माहरूले दिन सक्नुहुन्न, न मनुष्य आत्माहरूले दिन सक्नुहुन्छ। जो टाइटल बोके पनि, जगत गुरु भनेर बोके पनि, महाराज भनेर टाइटल लिए पनि दिन त सक्नुहुन्न, हैन त? दिने त एउटै भगवान हुनुहुन्छ। भगवान एउटै हुनुहुन्छ, उहाँ शिव हुनुहुन्छ। अरू कसैलाई भगवान भनिँदैन। भगवानलाई निराकार भनेर नि गायन गरिन्छ। उहाँको पूजा हुन्छ, आत्माको पनि पूजा हुन्छ। रुद्र यज्ञ रच्छन् नि। उनीहरूले माटोको शालिग्राम बनाउँछन्। पत्थरको बनाउन वा माटोको फुटाउन र बनाउन सहज छ। दुनियाँले त यी कुरालाई जानेका छैनन्। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्न सक्छन्, कति आत्माहरूको पूजा गर्न सक्छन्। बच्चाहरू त धेरै छन्। भक्त सबै भगवानका बच्चाहरू हुन्। बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा आउनुहुन्छ नै यहाँ। तिमी थोरै बच्चाहरू जो उहाँका सहयोगी ईश्वरीय सेवाधारी बन्छौ, तिमीहरूको नै भक्तहरूले शालिग्राम बनाएर पूजा गर्छन्। जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ, ठुलो पनि हुन्छ। ठुला धनवानहरूले ठुलो यज्ञ रच्छन्, लाखौं लाख बनाउँछन्। सानो यज्ञ भएर 5-10 हजार बनाउँछन्। जस्ता सेट उस्तै यज्ञ र शालिग्राम बनाउँछन्। एउटा शिव बाँकी शालिग्राम बनाउँछन्। त्यति नै फेरि ब्राह्मण पनि चाहिन्छ। धेरैले यज्ञ देखेका छौ होला, तिमीले जानेका छौ। बाबाले हामी बच्चाहरूलाई सेवा गर्नुहुन्छ, हामीले फेरि अरूको सेवा गर्छौं, त्यसैले पूजा हुन्छ। यज्ञको विषयमा आज बाबाले बताउनु, यो पनि मेन पोइन्टमा छ, हैन? यज्ञ त्यसै पनि जब भगवान शिव बाबा धरतीमा आएर ज्ञान र योगको माध्यमबाट, हैन, यो संस्था ज्ञान र योगको सबैलाई ज्ञान र योगको सञ्चार सन्देश दिनको लागि यो संस्थाको स्थापना गर्नुहुन्छ बाबाको, हैन? यो पनि यज्ञ भयो। सबभन्दा मेन यज्ञ त यही भयो, हैन? ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यज्ञ भयो। अर्को हामी जो कर्तव्य कर्म गर्छौं, हैन, बाबाको श्रीमतमा स्वधर्ममा स्थित भएर जो पनि पुरुषार्थ गर्छौं, संकल्प गर्छौं, वाणी बोल्छौं, व्यवहार गर्छौं, यो पनि एउटा यज्ञ हो। हाम्रो जीवन पनि एउटा यज्ञ हो। जीवनलाई पनि यज्ञ सम्झिनुपर्छ, किनकि यो जीवन अरूको लागि उदाहरण हो। यो जीवनमा हामी विकर्महरू स्वाहा गर्छौं, यो जीवनमा हामी भगवानको सन्देश दिन्छौं, हैन? यो जीवनमा हामी एक एक व्यवहारबाट गुण प्रदर्शन गरिरहेका हुन्छौं, हैन? बोलीबाट हामी, हैन, अरूलाई प्रेरणा दिइरहेका हुन्छौं, संकल्पबाट सबैलाई शुभभावना शुभकामना दिइरहेका हुन्छौं। त्यसैले हाम्रो जीवन आफैमा एउटा यज्ञ हो, है? त्यसैले यो संस्था पनि एउटा यज्ञ हो। बाबाले यो यज्ञ स्थापना गर्नुभएको छ, सेवा गर्नुहुन्छ। हामीले फेरि अरूको सेवा गर्छौं, त्यसैले पूजा हुन्छ। किनकि पुजारीबाट पूज्य बन्ने हाम्रो जो पुरुषार्थ छ, त्यसैले हाम्रो जीवन नै एउटा के हो? यज्ञ हो, हैन? त्यही भएर हामी प्रत्येक संकल्पमा विकल्पलाई स्वाहा गरिरहेका हुन्छौँ। प्रत्येक वाणीमा नराम्रो हाम्रो जो वाणीको अपशब्दहरू उच्चारण गर्ने जो संस्कार छ, त्यसलाई स्वाहा गरिरहेका हुन्छौँ। प्रत्येक व्यवहारमा, हैन, हामीले सद्गुणहरूलाई प्रदर्शन गरिरहेका हुन्छौँ। त्यसैले हाम्रो जीवन आफैमा यज्ञ हो। बाबा भन्नुहुन्छ, तिमी अहिले पूज्य बन्छौ। आत्माले भन्छ, बाबा हजुर त सदैव पूज्य हुनुहुन्छ, हामीलाई पनि पूज्य बनाइरहनु भएको छ। तिमी पूज्य आत्माहरूले शरीर लिएपछि भनिन्छ पूज्य देवी देवताहरू। आत्मा नै पूज्य अथवा पुजारी बन्छ। बाबा आउनुहुन्छ नै एकैपटक। पूरा कल्पमा बाबा आउनुहुन्छ एकैपटक, हैन? कल्पमा एकपटक आउनुहुन्छ, कल्पमा आउनुहुन्छ भन्ने ज्ञानलाई अपभ्रंश गराएर, अपभ्रंशित भएर फेरि के भनियो त? युगे आउनुहुन्छ भनियो। यो भुल भएको छ मानिसबाट, हैन? त्यही भएर यो भुललाई पनि बाबाले फेरि सुधार्नुहुन्छ। बाबा आउनुहुन्छ एकैपटक कल्पभरिमा। जसरी आत्माले शरीरद्वारा सुन्छ, त्यस्तै परमपिता बाबा आउनुहुन्छ नै एकैपटक। फेरि कहिले बाबाले आत्माहरूलाई पढाउने यो हुँदैन। आत्माले नै सुन्छ। जसरी आत्माले शरीरद्वारा सुन्छ, त्यस्तै परमपिता परमात्मा सुप्रिम आत्माले पनि शरीरको आधार लिएर यिनीद्वारा सुन्नुहुन्छ।
यिनीद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। उहाँको आफ्नो शरीर त छैन, ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर हुन्छ। यहाँ त सबैको आफ्नो शरीर छ। यो हो नै साकारी दुनियाँ। शिव बाबा हुनुहुन्छ निराकार। उहाँ ज्ञानका सागर, सुखका सागर, स्नेहका पनि सागर हुनुहुन्छ। उहाँ आएर सबैलाई पतितबाट पावन बनाउनुहुन्छ। यसमा प्रेरणाको कुरा छैन। मैले प्रेरणाद्वारा पावन बनाउने हो भने फेरि यहाँ आएर रथ लिने के आवश्यकता छ? भगवान शिव बाबा साधारण रीतिबाट धरतीमा आएर एउटा साधारण मनुष्य तनमा प्रवेश गरेर साधारण भाषा प्रयोग गरेर बच्चाहरूलाई, साधारण आत्माहरूलाई, फेरि धनी मानीहरू होइन, साधारण मध्यमवर्गीय आत्माहरूलाई यो ज्ञान दिनुहुन्छ एकदम साधारण रीतिले। मूढमती मनुष्यहरूले भगवानको यो साधारण रूपलाई, साधारण प्रक्रियालाई, प्रोसेसलाई हैन, यो रीतिलाई बुझ्न सक्दैनन्। साधारण मान्छन् र पत्याउँदैनन्। सोच्छन् कि भगवानको कर्तव्य चमत्कारिक हुनुपर्ने, चमत्कार गर्नुपर्ने, एकदम मरेकोलाई बिउताउनु पर्ने, एकदम एक सेकेन्डमा चमत्कार गर्नुपर्ने। तर भगवानको कर्तव्य यस्तो हुँदैन। त्यसैले गीतामा भनिएको छ, मूढमती मनुष्यहरूले भगवानको यो साधारण रूपलाई, भगवानको यो साधारण रीतिबाट आउने यो प्रोसेस छ, रीति छ, यसलाई बुझ्दैनन्, बुझ्न सक्दैनन्, बुझ्दैनन्, देख्नै सक्दैनन्, त्यो भिजनै हुँदैन भनेर बाबाले भन्नुहुन्छ। त्यसैले अब बाबाले अब भगवानसँग प्रेरणाको आश गर्छन्, दुनियाँमा कृपाको आश गर्छन्। बाबाले आएर श्रेष्ठ भाग्यलाई निर्माण गर्ने, श्रेष्ठ कर्मको गहन गति, श्रेष्ठ भाग्यको रेखालाई कोर्ने कलम दिनुहुन्छ कर्मको। त्यही नै कृपा हो भगवानको लागि भने भगवानले आएर योगक्षेम प्रदान गर्नुहुन्छ भनेर गीतामा लेखिएको छ हैन। योगक्षेम भनेको के त भन्दा यस्तो शक्ति दिनुहुन्छ, यति मनोबल दिनुहुन्छ ताकि हामीले आफ्नो विकर्महरू, हामीभित्र विद्यमान विकर्महरूलाई आफै स्वाहा गर्न सक्छौँ। यस्तो श्रेष्ठ कर्तव्य गर्ने कलम हामीलाई मार्गदर्शन दिनुहुन्छ हैन। भगवानले त चित्र कोरिदिने हो हैन, रङ्ग भर्ने त हामी आफैले हो नि। कलम दिनुहुन्छ, रङ्ग दिनुहुन्छ, भर्नुपर्छ हामी आफैले। यसलाई योगक्षेम भनेर व्याख्या गरिएको छ। त्यसैले अब न प्रेरणा न कृपा हैन, जो भक्तहरूले अथवा दुनियाँमा जो अपेक्षा गर्छन् त्यो हुँदैन। अब भगवानको कृपा भने पनि, प्रेरणा भने पनि यही नै हो, ज्ञान दिनुहुन्छ। अब कनेक्सन जुट्यो भने श्रेष्ठ भाइब्रेसनद्वारा शक्ति गुण प्रदान गर्नुहुन्छ। बाँकी गर्ने, पुरुषार्थ गर्ने हामी आफैले नै हो। त्यसैले बाबाले भन्नुहुन्छ प्रेरणाको कुरा छैन। प्रेरणाबाट पावन बनाउने हो भने फेरि यहाँ आएर रथ लिने नै के आवश्यकता छ? शिवको मन्दिरमा अगाडि बसाहा राख्छन्। मनुष्यको बुद्धि बिल्कुलै पत्थर बुद्धि भएका हुनाले केही पनि बुझ्दैनन् बसाहा शिवको अगाडि किन राखिएको। विद्वान छन् हैन, अब लाखौं करोडौं खर्च गर्छन् अनि त्यो मूर्ति बनाउँछन्, बसाहाको मूर्ति बनाएर ल्याएर स्थापित गर्छन् अनि एकछिन आनन्द मानेर हेर्छन्, सुन्छन्, बस्छन्। अब यो पत्थर बुद्धि जस्तै भएको छ हैन। अर्थ के हो थाहा छैन, प्राप्ति के हुन्छ थाहा छैन हैन। गर्न त फेरि एकुरेट गर्छन्। त्यो आँखा, बसाहाको आँखा शिव बाबाको त्यो मूर्तिको सिधा अगाडि, दायाँ बायाँ केही पनि हुँदैन, एकदम सिधा हुन्छ। किनकि त्यो रीतिरिवाज भक्ति मार्गमा भक्त आत्माहरूले गर्नुभएको पनि हामी ज्ञान मार्गमा जो हाम्रो सिधा कनेक्सन शिव बाबासँग छ, दायाँ बायाँ छैन, हामीले नै गरेको जो यो कर्तव्य छ हैन, पुरुषार्थ छ, यसैको आधारमा फेरि भक्तहरूले पनि गएर सिधा त्यो नन्दीलाई हैन शिव बाबाको मूर्ति शिवलिङ्ग अगाडि राख्छन् हैन। गौशाला नाम सुनेका छन्, त्यसैले बसा राखिदिएका छन्। तर बसामा कसले सवारी चलाए? कृष्णको आत्मा त सत्ययुगमा हुन्छ। उनलाई के पर्यो जो जनावरमा आएर बसुन्? केही पनि बुझ्दैनन्। द्रौपदी पनि एउटी कहाँ थिइन् र? धेरै छन् जसले पुकार्छन्। उनीहरूले त एक नाटक बनाइदिएका छन्। श्री कृष्णले साडी दिँदै जान्छन्, अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, तिमीलाई 21 जन्मको लागि नङ्गन हुनु पर्दैन। कहाँको कुरा कहाँ पुर्याइदिएका छन्। भक्तिको कमाल हो यो हैन। कहानी बनाउनु, नाटक बनाउनु, कति रोमाञ्चक कहानीहरू बनाइदिएको छ के। अब लेख्नेले त्यसरी लेखे, व्याख्या गर्दै गर्दै गए, त्यसलाई मोडिफाई गर्दै गर्दै पनि गए। फेरि अहिले फेरि कस्तो आयो त यो अहिले यो 21st सेन्चुरीमा, यो 21औं शताब्दीमा के आयो त भन्दाखेरि फेरि त्यसलाई ड्रामा फिल्ममा कन्भर्ट गर्ने आयो। फेरि जो लेखिएको कुरालाई अझै ब्युटिफाई गर्दै, अझै श्रृङ्गार गर्दै, अझै म्युजिकहरू भर्दै इन्टरटेनमेन्टको लागि
हैन। फेरि त्यस्तो खालको नाटकहरू फेरि बनाइयो, फेरि हैन, फिल्महरू बनाएको छ। मान्छे त्यही सुनेर एकदम मन्त्रमुग्ध हुन्छ क्या, त्यस्तै म्युजिक भरिदिएको हुन्छ, गीत कति राम्रो राम्रो गीतहरू बनाइदिएको छ हैन। त्यसै भुलिदिएको छन् हैन। त्यसैले बाबाले भन्नु चाहिँ भक्तिको यो कमाल हो, कहाँको कुरा कहाँ पुर्याएका छन्। अब फेरि अलि पहिला चाहिँ अलि राम्रो खालको नाटकहरू त थियो नि, फेरि अलि मोडर्न खालको महाभारत, मोडर्न खालको रामायण हैन, मोडर्न खालको गीता ज्ञान बनाइदिएको छ फेरि। त्यस्तो खालको हैन। फेरि त्यसलाई फेरि कार्टुनमा फेरि बच्चाहरूको लागि फेरि छुट्टै हैन, ट्याउ टु म्युजिक हालेर ट्री यस्तो म्युजिक हालेर फेरि कार्टुनहरू बनाएको छ हैन। ओन्ली फर इन्टरटेनमेन्ट, एकछिनको मनोरञ्जनको लागि है। भक्ति मार्गमा अब फेरि ती सुनेछु भनेकोलाई पनि फेरि म भक्त आत्मा हो भनेर फेरि टाइटल लिएको मान्छेहरूले, म सुन्छु, मलाई विश्वास छ, आस्था छ भन्नुहुन्छ हैन। भक्ति मार्गमा अथाह कथाहरू छन्, भन्छन् यी कथा आदि सबै अनादि हुन्, पुनर्जन्म लिँदै सुन्दै आएका छन्। अनादि पनि कहिलेदेखि सुरु भयो केही थाहा छैन, यो पनि थाहा छैन। रावण राज्य छँदै छैन, सत्यमा पनि हुन्छन्, अहिले पनि छन्, तिनीहरू परिवर्तन हुँदैनन्। तिमी अहिले निमित्त बनेका छौ, विश्वलाई नै फेरि अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु छ। ज्ञान मार्ग अन्धकारबाट उज्यालोमा जाने मार्ग हो। नलेज इज लाइट, नलेज इज माइट भनिएको छ हैन। ज्ञानलाई प्रकाश भनिएको छ हैन। स्वधर्ममा स्थित हुनु भनेको हैन आत्माभित्र विद्यमान ती 7 मौलिक गुणहरूलाई हैन जागृत गर्नु हो, ज्ञानको माध्यमबाट जागृत गर्नु। जसै हामी स्वधर्ममा स्थित हुन्छौँ, ती 7 गुणहरू दीपसरी प्रदीप्त हुन्छन् आत्माभित्र, अनि हामी उज्यालोको मार्गमा अग्रसर हुन्छौँ, अग्रगामी हुन्छौँ। तिम्रो महिमा छ, तिमी धरतीका सितारा हो। ज्ञानी आत्मालाई बाबाले सितारा भन्नुहुन्छ। त्यसरी यो ज्ञान मार्ग हो, यो उज्यालोको मार्ग हो हैन, प्रकाशको मार्ग हो। सितारा भएपछि चन्द्र सूर्य पनि त हुनुपर्छ। यो हो तिम्रो रुहानी तीर्थ, यो हो तिम्रो रुहानी तीर्थ। मधुवन संसारको सबैभन्दा उच्चतम उत्कृष्ट तीर्थ हो हैन, महान तीर्थ हो मधुवन भनेको है। मधुवनमा 4 धामहरू छन्, जुन हैन जो एउटा आत्माले सम्पूर्ण बनेर हैन एकदम पर्फेक्सनको स्टेजलाई हासिल गरेर गएको यादगार त्यो 4 धाम छन्। मधुवन त्यसैले के हो, सबैभन्दा महान तीर्थ हो है। तिमी यस्तो यात्रामा जान्छौ जहाँबाट अब अर्को तीर्थ फेरि परमधाम, सबैभन्दा अर्को उच्चतम श्रेष्ठतम सर्वोच्च तीर्थ फेरि बाबाले भन्नुहुन्छ परमधाम पनि हो। हामी त्यो यात्रामा परमधाम त्यो तीर्थमा हामी प्रतिदिन हामी जान्छौँ, जहाँबाट फेरि यस मृत्युलोकमा आउँदैनौँ। अहिले यो मृत्युलोक हो, फेरि यहाँ नै अमरलोक हुन्छ, द्वापरदेखि मृत्युलोक सुरु हुन्छ। अहिले तिमीले सच्चा अमर कथा सुनिरहेका छौ। अमरलोकमा जानका लागि अमरनाथ बाबाले हामी अमर आत्माहरूलाई अमरलोकमा जानका लागि के सुनाइरहनु भएको छ? अमर कथा सुनाइरहनु भएको छ। तिमीले बुझेका छौ हामी आत्माहरूको यात्रा भिन्दै छ। तिमीले यहाँ बसी बसी यात्रामा जाने पुरुषार्थ गर्छौ। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। उनीहरू यात्रामा जान्छन्, विकर्म विनाश कहाँ हुन्छ? मदिरा पानको त मनुष्यमा यति बानी परेको छ जुन लुकाएरै भए पनि लैजान्छन्। दुनियाँको भक्ति हेर्नुहोस् हैन, लुकाएर मधुवन जाँदा त बच्चाहरूले बाथरुम गएर बाहिर निस्केर गएर धुम्रपानहरू गर्नुहुन्छ हैन। त्यो भएको हुनाले अब लौकिक भक्तिमा के अरे तीर्थयात्रामा जाँदा त मान्छेले लुकाएर पनि खान्छन्। त्यति एडिक्सन हुन्छ, छोड्न सक्दैनन्। मदिरापानको त मनुष्यमा यति बानी परेको छ जुन लुकाएरै भए पनि लैजान्छन्। आजकल त धेरै बिकारी पनि बन्छन्, यात्रामा जाँदा पनि बिकारी बन्छन्। कहीँ भक्तिको त्यो पवित्रताको कुरा आए त आएन। छन् त सबै पतित, जस्तै ब्राह्मण पतित। अब त्यही भएर बाबाले यो लौकिकमा अब कलियुगमा कोही पनि यस्तो कर्म छैन जो पवित्र छ कि। सब कर्ममा कहीँ न कहीँ अपवित्रताको अंश छ, पापको अंश छ कि। जुन भन्ने पवित्र कर्म जो तीर्थयात्रा जाने, भक्ति गर्ने हैन त, दर्शन गर्न जाने भन्ने जो पवित्र मानिएको कर्ममा पनि लौकिकमा त्यहाँ पनि के हुने रहेछ? पापै हुने रहेछ। हेर्नुहोस्,
मदिरै लुकाएर लाने, अब झन् विकारमै जाने, अब दृष्टि पनि अपवित्र बनाउने, अब के हुन्छ त्यो हुन्छ। तिमी त पवित्र रहन्छौ, सच्चा ब्राह्मण तिमी हौ, तिम्रो आत्मा पवित्र रहन्छ। यादको यात्राद्वारा नै शिव बाबाले आत्माहरूलाई यादको यात्राद्वारा नै तिमी पवित्र बन्छौ, सतप्रधान बन्नु छ। बाबाले बारम्बार लेख्नुहुन्छ, प्यारा बच्चाहरू, यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। अन्डरलाइन गरौँ, हामीले मुख्य पोइन्ट छ हैन। केवल एउटै डाइरेक्सन छ मुख्य, कति सहज छ, यादद्वारा नै विकर्म विनाश हुन्छ। याद नगर्ने हो भने विकर्म विनाश हुँदैन, फेरि सजाय खान्छौ। बाबाले करिब करिब प्रत्येक दिन हैन यो महावाक्य उच्चारण गर्नुभएकै हुन्छ कि प्यारो बच्चाहरू हैन, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, यादद्वारा नै विकर्म विनाश हुन्छ। सिम्पल छ शब्द, ज्ञान सधैँ सुनेको, तर बाबाले प्रत्येक दिन मुरलीमा जसरी एउटा आमाले मम्मीले आफ्नो बच्चालाई प्रत्येक बिहान बाबु उठ, जबसम्म त्यो बच्चा उठ्दैन, उठ्ने ह्याबिट आफै निकाल्दैन, फेरि पनि जिजो नमानिकन बच्चालाई उठाउनुहुन्छ। किनकि धारणा नभएसम्म, प्र्याक्टिकलमा नआएसम्म, भले सिम्पल कुरा हो, भले बच्चालाई थाहा हुन्छ बिहान उठ्नुपर्छ, भले जिम्मेवारी पनि थाहा छ, फेरि पनि उठ्दैन, फेरि पनि मम्मीले प्यारसँग उठाउनुहुन्छ। त्यस्तै बाबाले पनि हामी बच्चाहरूलाई हैन अन्तिम समयसम्म, जबसम्म धारणा हुँदैन तबसम्म यो कुरा बताइरहनुहुन्छ। त्यही भएर यो भले सिम्पल जस्तो लाग्छ, तर सबैभन्दा महत्त्वपूर्ण पोइन्ट यही नै हुन्छ कि प्रत्येक मुरली यही नै हो। सबैभन्दा महत्त्वपूर्ण पोइन्ट पवित्रताकै हो, यादकै यात्राको हो हैन, पतितबाट पावन बन्ने नै हो। यो सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो। त्यसैले बाबाले पटक पटक रिपिट गर्नुहुन्छ, न केवल एकपटक, कयौँ पटक एउटै मुरलीमा रिपिट गर्नुहुन्छ। याद नगर्ने हो भने विकर्म विनाश हुँदैन, फेरि सजाय खान्छौ। बाबाले त भन्नुहुन्छ, तिमी जहाँ गए पनि कमाइ गर्न सक्छौ, उठ बस खाऊ, केवल बाबालाई याद गर, तिम्रो कमाइ हुन्छ। बच्चाहरूको लागि त अझै सहज छ, यसमा कुनै अटेन्सन आदिको कुरा छैन। श्रीनाथको मन्दिरमा श्रीनाथको यादमा बस्छन्, भोग लगाउँछन्। हो त पत्थरको मूर्ति, भोग पनि कसलाई लगाउनु पर्छ? अधिकारी त एउटै शिव बाबा हुनुहुन्छ। सबैका लागि सद्गति दाता पतित पावन उहाँ हुनुहुन्छ। सबैका लागि सद्गति दाता पतित पावन उहाँ हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले स्वीकार त गर्दिनँ, तिमीले ममाथि दुध पनि पानी हालेको चढाउँछौ हैन। कति तर्म प्रधान भयो भक्ति। अब पोकाको दुध चढाउने, पानी हालेको दुध चढा, अब पोकाको दुध त अब प्योर हुँदैन, केमिकल हालेको हैन, सेतो बनाएको हुन्छ होला, त्यो के हालेर यस्तो चढाउँछौ भन्नुभयो। म त स्वीकार गर्दिनँ भन्नुभयो हैन बाबाले। यो भोग लगाउँछौ किन? म त निराकार अभोक्ता हो, मेरो के पूजा गर्छौ? मेरो अगाडि भोग राख्छन्, तर भक्तहरूले भोग लगाए उनीहरूले बाँडेर खान्छन्। तिमीले जानेका छौ शिव बाबालाई भोग त अवश्य लगाउनु छ, फेरि बाँडेर तिमीले खान्छौ, यो कसैको सम्मान गरे जस्तै हो। बाबाले प्रश्नको उत्तरमा पनि बताउनु भएको थियो हैन, भोग लगाउनु अर्थात् भगवानलाई सम्मान गर्नु। हामीले शिव बाबालाई भोग लगाउँछौँ, शिव बाबाको भण्डारा हो नि, जसको भण्डारा हो उहाँलाई अवश्य भोग लगाउनु पर्छ। हुन त तिमीले भोग लगाउँछौ, खाना पनि तिमी बच्चाहरूले नै खान्छौ, यी ब्रह्माले खान्छन्, मैले खान्न। बाँकी बासना भने पनि भासना भने पनि हैन, बाबाले लिने भनेको फिलिङ हो, त्यो सम्मान हामीले दिने हो बाबालाई हैन। जरुरी त छैन, बाबालाई जरुरी त छैन, फेरि पनि यो हाम्रो आफ्नो कर्तव्य कर्म हो कि बाबालाई सम्मान गर्नु, अर्पण गर्नु, निमित्त सम्झेर मात्रै ग्रहण गर्नु, यो हाम्रो पुरुषार्थ, हाम्रो कर्तव्यको लागि हो। यो त आउँछन् नि, भगवानले खानलाई होइन, हामीले आफ्नो पुरुषार्थको लागि हो। धेरै राम्रो भोग बनाइएको हुन्छ, बोल्नका लागि अङ्ग त छ नि, यी ब्रह्माले खान सक्छन् हैन। अहिले त ब्रह्मा बाबाले नि खानुहुन्न, अव्यक्त भइसक्नु भयो। यो मुरली चलाउँदा ब्रह्मा बाबाले के गर्नुहुन्थ्यो? खानुहुन्थ्यो हैन त। बाबा भन्नुहुन्छ खान सक्छन्, यो शरीर त यिनको हो नि, म केवल यिनमा आएर प्रवेश गर्छु, मुख काममा लगाउँछु। तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन गौमुख पनि भन्छन् नि, अवश्य गाई पनि छन्, तिमीले जानेका छौ। यिनीद्वारा नै तिमी बच्चाहरूलाई गोदमा लिन्छौ,
तिमीले जानेका छौ यिनीद्वारा नै ब्रह्माद्वारा नै हामी बच्चाहरूलाई बाबाले एडप्ट गर्नुहुन्छ। त्यसैले हामी ब्रह्मा मुखवंशावली ब्रह्माका सन्तान हैन, ब्रह्मकुमार कुमारी ब्राह्मण पवित्र ब्राह्मण आत्माहरू हौं। गोदमा लिन्छु। यी मातापिता दुवै हुन्, तर माताहरूलाई सम्हाल्ने कसले? त्यसैले सरस्वतीलाई निमित्त बनाउनु भयो। ड्रामा योजना अनुसार माता गुरुको पनि महिमा हुनुपर्छ नि। गुरु त पहिलो नम्बरमा यिनी प्रख्यात हुन्छन्। गुरु ब्रह्मा ठिक हो, जस्तो पिता त्यस्तै बच्चा। तिमी ब्राह्मण नै सच्चा गुरु बन्छौ। वास्तवमा हामी यो ब्राह्मण गुरु बन्ने लौकिकमा प्रथा कसरी आएको रहेछ त? जो ब्रह्मा गुरु बनेर हैन ज्ञान को रोशनी फैलाउनु भयो। गुरु शब्द पनि प्रकाशसँग सम्बन्धित छ। प्रकाश यसको अर्थ छ प्रकाशको। त्यसैले अब ब्रह्मा बाबा, त्यही भएर भक्तिमा गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर यस्तो पनि छ स्लोगन हैन, गीत छ, कोटेसन छ। त्यसैले अब ब्रह्मा बन्नुभयो त हामी ब्राह्मण पनि बन्यौं। सन्देश दिने सन्देशवाहक, रोशनी फैलाउने ब्राह्मण नै सच्चा गुरु बन्छौ। सबैलाई सच्चा मार्ग बताउँछौ स्वर्गको। यो पनि एउटा पोइन्ट छ आजको हैन त। ब्राह्मण गुरु बन्छ, ब्रह्मा गुरु बन्नुभयो भनेपछि हैन। सद्गुरु शिव बाबा गुरु त ब्रह्मा हुनुभयो, फेरि हामी ब्राह्मण भयो हैन त। बच्चा बनेर ती मार्ग बताउँछन्। यहाँ तिमी सम्मुख बसेका छौ, याद हुन्छ। फेरि घर गएपछि धेरै बच्चाहरूले बिर्सन्छन्। यहाँ आनन्द आउँछ। बाबाको पासमा आएका छौं। बाबा भन्नुहुन्छ सुदर्शन चक्रधारी बनेर यो युक्ति बताओ। मुक्तिधाम बाबा र वर्षलाई याद गर। अच्छा, मिठी मिठी सिकिला दे बच्चाहरू प्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार दुईवटा पोइन्टहरू हामी आजको मुरलीको सार स्वरूपमा अध्ययन गर्दैछौँ। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ आपसमा भन्ने बित्तिकै कहाँको पोइन्ट होला? यो मुख्य सारको पोइन्ट हैन। आपसमा के भन्नुभएको थियो बाबाले? प्रेमपूर्वक हैन त एउटा थियो शान्ति भन्ने र सम्मान को विषय थियो हैन त। बाबा पहिलो पोइन्टमा भन्नुहुन्छ आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। यसमा मुख्य सारको पनि र प्रश्न उत्तरको पनि पोइन्ट जोडियो हैन त। भोग लगाउनु बाबालाई सम्मान दिनु हो। आत्मिक दृष्टिले हेर्नु, स्वधर्ममा स्थित भएर ओम शान्ति भन्नु, एक अर्कालाई आत्माहरूलाई सम्मान गर्नु। बाबाले आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। हुन त बाबा अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ उहाँलाई पहिला अवश्य स्वीकार गराउनुपर्छ। भोग लगाउनु बाबालाई सम्मान दिनु हो हैन, बाबा प्रति अनुग्रहित हुनु हो, आफू निमित्त बन्नु हो है। यो पहिलो पोइन्टमा छ। दोस्रो, पूजनीय बन्नका लागि ईश्वरीय सेवाधारी बन्नु छ। किन सेवाबाट नै पूज्य बनिन्छ भन्ने स्लोगन आयो कि यसमा हैन त। बाबाको सेवामा सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै पावन हुन्छन् अनि पूजा हुन्छ। पवित्रताद्वारा पूज्य बन्न सकिन्छ हैन त। यो दोस्रो पोइन्ट थियो। आज बाबाको वरदान छ। वरदानबाट पनि एउटा महत्त्वपूर्ण पोइन्ट निस्किन्छ हैन मुरलीको। अब एकदमै ध्यानपूर्वक सुन्नु होला। यसमा सोमान हुन्छ, यसमा वरदान त छँदैछ नै, यो फेरि मुख्य पोइन्ट हुन्छ। यसको स्पष्टीकरणमा एकदमै बाबाले गहन रहस्य खोल्नु भएको हुन्छ। यसमा पुरुषार्थ गर्ने विधि बताइएको हुन्छ कि कोही मेन पोइन्टको कारण अथवा यसको रिजल्ट बताइएको हुन्छ वरदानको सारमा। आज बाबा वरदानमा बताउनुहुन्छ अर्थात् वरदान दिनुहुन्छ बाबाले स्वयंलाई जिम्मेवार सम्झेर। के सम्झेर? जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने। तीनवटा पार्ट हुन्छ मुख्यतः वरदानमा सम्झिनको लागि। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने, सम्पूर्ण सिद्धि स्वरूप भव। मेन वरदान त लास्टमा हुन्छ सम्पूर्ण सिद्धि स्वरूप भव, अनि बीचमा भयो यथार्थ कर्म हैन, यथार्थ विधि हर कर्म यथार्थ विधिले गर्ने। फेरि पहिलो भयो स्वयंलाई जिम्मेवार सम्झेर हैन। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने, सम्पूर्ण सिद्धि स्वरूप भव।
सम्पूर्ण सिद्धि स्वरूप भव। अब यसमा कस्तो हुन्छ, यसको प्रोसेस भने सम्पूर्ण सिद्धि स्वरूप बन्नका लागि हर कर्म यथार्थ विधिले गर्नुपर्छ र हर कर्म यथार्थ विधिले गर्नका लागि आफूलाई के सम्झिनुपर्छ, जिम्मेवार सम्झिनुपर्छ। यस्तो खालको प्रोसेस हुन्छ यो वरदानको हैन। यसमा के हुन्छ, जो वरदान दिनुभएको छ त्यो वरदानलाई अनुभव गर्नको लागि जो विधि हुन्छ, गर्नुपर्ने जो पुरुषार्थ हुन्छ, त्यो बाबाले त्यो एक लाइनमै बताइदिइसक्नु भएको हुन्छ हैन। फेरि पनि हामी स्पष्टीकरणमा बाबा भन्नुहुन्छ त्यो सुनौ। यस समयमा तिमी संगमयुगी श्रेष्ठ आत्माहरूको हरेक श्रेष्ठ कर्म सारा कल्पका लागि विधान बनिरहेको छ। अति महत्त्वपूर्ण, यसको बारेमा धेरै पटक हामी रिसर्च गर्न जरुरी छ, मन्थन गर्न जरुरी छ। यस समयमा तिमी संगमयुगी श्रेष्ठ आत्माहरूको हरेक श्रेष्ठ कर्म सारा कल्पका लागि विधान बनिरहेको छ। न केवल भक्ति मार्गमा मात्रै हैन, पूरा कल्पभरिलाई 5000 वर्षका लागि, 4 युगकै लागि के बनिरहेको छ, विधान बनिरहेको छ। त्यसैले स्वयंलाई विधानको रचयिता सम्झेर हैन हर कर्म गर, यसबाट अलबेलापन स्वत समाप्त हुन्छ। के सम्झिने भन्नुभयो आफूलाई, विधानको रचयिता, ल मेकर भन्नुहुन्छ बाबाले हैन। धेरै मूल्यमा बताउनु भएको छ यसको। आफूलाई के सम्झिने, कानुनको निर्माता, विधानको रचयिता, ल मेकर सम्झिने भन्नुभयो। यसबाट अलबेलापन स्वत समाप्त हुन्छ। यो स्मृति भयो भने कुन अवगुण स्वत हट्छ भन्नुभयो, अलबेलापनको जो बिमारी छ, कमजोरी छ, अवगुण छ, जो बाधा विघ्न छ, त्यो स्वत समाप्त हुन्छ। अलबेलापन हटाउने मेहनत गर्न परेन। ल मेकरको रूपमा स्वयंलाई स्मृति गर्दा गर्दा अलबेलापन के हुन्छ, आफै हट्दै जान्छ हैन। अन्धकार हटाउने मेहनत गर्ने हैन, उज्यालो बाल्ने मेहनत गर्ने भने जस्तै हैन, स्वत समाप्त हुन्छ अलबेलापन। संगमयुगमा हामी विधानको रचयिता जिम्मेवार आत्मा हौ। यस निश्चयपूर्वक हर कर्म गर्यौं भने यथार्थ विधिद्वारा गरिएको कर्मको सम्पूर्ण सिद्धि अवश्य मिल्छ। सम्पूर्ण सिद्ध बन्नका लागि, कर्ममा सिद्धि प्राप्त गर्नका लागि, अर्थात् सिद्ध स्वरूप आत्मा बन्नका लागि, सिद्धि स्वरूप आत्मा बन्नका लागि बाबाले सोमान दिनुभयो र स्मृति गर्नको लागि के भन्नुभयो त, म ल मेकर हुँ, कानुनको निर्माता हुँ, विधानको रचयिता हुँ भनेर स्मृति गर्न जरुरी छ भनेर आज बाबाले वरदान दिनुभयो। बाबा स्लोगनमा बताउनुहुन्छ, सर्वशक्तिवान बाबा साथ भएमा माया पेपर टाइगर बन्छ हैन। सर्वशक्तिवान बाबा साथ भएमा माया पेपर टाइगर बन्छ। नर्मल यसको उदाहरणबाट हामी स्पष्ट हुन सक्छौं। एउटा सानो बच्चा छ, मातापिताको हात समातेर खुल्ला मैदानमा अथवा जंगलमा जहाँ भए पनि हिँडिरहेको छ भने जस्तै काँडा होला, जस्तै हैन अब जंगली जनावर आउला, जस्तै भिर होला, जस्तो भए पनि बच्चाले कोही एक संकल्प पनि फिक्र गर्दैन हैन, निश्चिन्त हुन्छ हैन। आमाको काखमा गएपछि त कुनै प्रकारको पनि उसलाई डरको, त्रासको, भयको अनुभव हुँदैन। त्यसको हुनाले त्यस्तै बाबा पनि सर्वशक्तिवान हुनुहुन्छ हामी बच्चाहरूको। बाबाले भन्नुभयो सर्वशक्तिवान बाबा साथ यदि हुनुहुन्छ भने माया, बच्चाहरूलाई अक्सर भयभीत गराउँछ मायाले, मायाको कारणले डर उत्पन्न हुन्छ, मायाले डराउन दिन्छ हैन। माया के भन्छ त, सर्वशक्तिवान बाबा साथमा हुनुभयो भने पेपर टाइगर, मानौ कि खेलौना हो, खेलौना देखेर कोही डराउँछ त हैन। एउटा त्यो खेलौना किनेर ल्याएको हुन्छ, बाघकै खेलौना भए पनि त्यो बच्चा बाघ त्यो खेलौनासँग कति खेल्छ हैन, पिड्छ, उता फाल्छ, डराउँछ त बाघ भनेर हैन। खेलौना हो नि त त्यो हैन। त्यो भएको हुनाले छ, त्यही भएर यसलाई पनि आज मेन पोइन्टमा राख्न जरुरी छ। यो स्लोगनलाई जसरी पनि मेन पोइन्टमा किन राख्न जरुरी छ भने यसको डिस्क्रिप्सन हुँदैन, व्याख्या गर्नुभएको हुन्न बाबाले, तर हामीले कमसेकम यसमा मन्थन गरेर डिस्क्रिप्सन त बनाउँछौँ नि त। त्यही भएर स्लोगनलाई पनि एउटा मेन पोइन्टमा, 5वटा मेन पोइन्ट मध्ये एउटा बनाउनु पर्ने आवश्यकता हुन्छ। ओम शान्ति। र आज बाबाले यति धेरै महत्त्वपूर्ण पोइन्टहरू सहित, ज्ञान रत्नहरू सहित हामीलाई सुशोभित गर्नुभयो, श्रृङ्गार गर्नुभयो, पढाउनु भयो हैन, मालामाल गराउनु भयो हैन, सोर्स अफ इन्कमको लागि, स्टकको लागि यत्रो दिनुभयो हामीलाई प्रपर्टी। त्यसैले बाबाले मुख्य सार र हैन अनि प्रश्न उत्तरमा मेन एउटा पोइन्ट बताउनु भएको छ सम्मानको विषयमा हैन। मुख्य सारमा भन्नुभयो आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन, यो पनि के हो,
सम्मान दिनु हो। अब प्रश्न उत्तरमा को सार के थियो? भगवानलाई भोग लगाउनु पनि के भगवानलाई सम्मान दिनु हो। अब यो धारणाका पोइन्ट अब बिचमा आज बाबाले ब्राह्मण गुरु हो हैन, हामी ब्राह्मण गुरु हौं, ब्रह्मालाई गुरु भनिएको छ, ब्रह्मा गुरु हुनुहुन्छ भनेर यो पनि एउटा मेन पोइन्टमा आएको छ। यादको विषयमा पोइन्ट छ एउटा हैन, यसरी हजुर यज्ञको विषयमा छ, मेन यसलाई एकदम मेन पोइन्टको रूपमा पनि राख्न सकिन्छ। जीवन नै यज्ञ हो, यो संस्था यज्ञ हो हैन। अब यज्ञमा के स्वाह गरिन्छ यथार्थ यज्ञमा दुनियाँमा? गीतामा पनि ज्ञान यज्ञलाई सर्वश्रेष्ठ यज्ञ भनेर व्याख्या गरिएको छ हैन। ज्ञान यज्ञका विशेषताहरू के हुन्? अब बाबाले सर्वप्रथम जो यज्ञमा सुरुवातको 14 वर्ष भट्टी भन्नुभएको छ, 14 वर्षको भट्टी। अब भट्टीमा के, यज्ञको अर्को नाम नै हो भट्टी भनेको पनि हैन। अब के स्वाह भयो होला, त्यो भट्टीमा के पाक्यो होला हैन, के निस्क्यो होला सार तत्त्व, यो पनि हामीले आज त्यो पोइन्टमा मन्थन गरेर हामीले पोइन्ट बनाउन सक्छौँ। त्यसैगरी अब यो धारणामा पनि बाबाले आज त्यही कुरा रिपिट गर्नुभएको छ हैन। भोगको विषयमा छ, अनि पवित्रताको विषयमा छ, पूजनीय बन्ने विषयमा छ, सम्मानको विषयमा छ हैन त। त्यसैगरी वरदान त मेन पोइन्टमा आइहाल्यो। हामी ल मेकर हौं, कानुनका निर्माता हौं सङ्गम युगमा हैन। सिद्धि स्वरूप बन्नका लागि हर कर्म यथार्थ विधिले गर्नुपर्छ, त्यसको लागि आफूलाई जिम्मेवार सम्झिनुपर्छ भनेर बताउनु भएको छ। स्लोगनमा पनि अति महत्त्वपूर्ण विषय छ बाबाले हैन। आफूलाई सदैव मास्टर सर्वशक्तिवानको स्मृतिमा राख्ने, सर्वशक्तिवानको सानिध्यको अनुभव गर्ने, तब माया, किनकि हाम्रो दुश्मन भनेकै माया हो नि त। जो एनिमी छ, दुश्मन छ हैन, जो शत्रु छ, डराउने त मान्छे त शत्रुसँगै हो जो पनि। अब त्यो शत्रुसँग डर लाग्दैन, त्यसको विधि के बताउनु भयो त? भय निवारणका लागि, दुश्मनलाई नष्ट गर्नका लागि हैन, शत्रुलाई पराजित गर्नका लागि भनौँ, जे भने पनि मायालाई पराजित गर्नका लागि, मायासँग नडराउनुको लागि विधि बताउनु भएको छ। सर्वशक्तिवान परमात्मालाई सानिध्यको अनुभव गर्ने, छत्रछायाँको अनुभव गर्ने, साथको अनुभव गर्ने, भगवानलाई साथी बनाउने। अहिले 3-4 दिनदेखि शिव बाबालाई साथी बनाउने भनेर आइरहेको छ हैन त। किनकि कष्टमा साथी काम लाग्छ, आफ्नो व्यथा पोख्नको लागि पनि साथी काम लाग्छ, सहयोगको लागि पनि साथी नै चाहिन्छ। त्यही भएर साथी यस्तो महत्त्वपूर्ण सम्बन्ध हो। सम्बन्धको विषयमा नि हामीले चर्चा गर्न सक्छौँ। ओम शान्ति। यो पञ्चामृतको श्रृङ्खला चलिरहेको छ हैन। यहाँ लिस्ट आइसकेको छ। पञ्चामृत बाँड्नु हुने, मिडियाको मार्फतबाट हिजोको ज्ञानको पञ्चामृत बाँड्नु हुने करिब 29 जना, 30-31 जना होइन 29 जनाको नाम यहाँ छ। सर पढ्छु, यहाँ दिदीले पढ्ने यो सिस्टम बनाउनु भएको छ। मोहन उपाध्याय जी हैन, इन्दिरा कणेल, पार्वती भण्डारी, ममता पौडेल, रमा श्रेष्ठ, सीता अर्याल, रचना बर्तौला, सुभद्रा ओली, कमला शर्मा, झलकराज सुवेदी, जगतमान सिंह, मुकुन्द गिरी हैन, कविता बुढाथोकी, भगवती हजुर जी कविता बुढाथोकी जी, भगवती सापकोटाजी, माया आलेजी, सञ्जय पौडेलजी ज्यू, सीता पौडेलज्यू, विमला सुनवारज्यू, रीता बरालज्यू, न्युप्रण नेपालज्यू, मीना गौतम पौडेलज्यू, शान्ति बरालज्यू, सुनिता ढकालज्यू, बिन्दु परियारज्यू, टीकाराम पौडेलज्यू, बसन्ती खनालज्यू, सबिना कुँवरज्यू, नम्रता तिवारीज्यू, निस्मा तिवारीज्यू हुनुहुन्छ। धेरै धेरै बाबाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यहाँलाई एउटा सुझाव पनि छ। हिरा उप्रेतीज्यू, हिजो पनि कि अस्ति पनि नाम छुटेको थियो सायद हैन, दुईचोटि है हिजोको भाग पनि हिरा उप्रेतीज्यू। यहाँलाई सुझाव छ, यो एकदमै ग्रेट वर्क हो, यो ग्रेट सर्भिस हो। 5वटा पोइन्टहरू हजुरले पुरुषार्थ गरिरहनु भएको छ। अब यसलाई अलिकति डिटेलमा कपीमा अझै यसको अझै व्याख्यासहित हजुरहरूले अभ्यास पनि गर्नु होला हैन। आफ्नो स्थानमा बसेर यसलाई अझै डिटेलमा यी 5वटा पोइन्टलाई अझै विस्तारमा अभ्यास गर्नु हुनको लागि अनुरोध गर्दछु। आज शनिबारको दिन छ,
आज पनि बिहान सर्टमा एकदम सर्टमा यो पञ्चामृतलाई, किनकि मन्थन हाम्रो बेलुका हुन्छ, केवल बाबाको जस्ताको त्यस्तै महावाक्य 5वटा पोइन्टमा बिहानमा बताउँदा उपयुक्त हुन्छ, धेरै समय नलिकन हैन, अरू व्याख्या नगरिकन, किनकि मुरली हामी सबैले सुनिसकेका हुन्छौँ। अहिले जस्ट रिपिटेसनको लागि जरुरी छ। हाम्रो बहनजी आउँदै हुनुहुन्छ हैन? हजुर। अनि 1 मिनेट ल। अनि आज हामीले फेरि सधैँ जस्तै कमेन्ट्रीमा अभ्यास गर्नेछौँ। आजको कमेन्ट्री 5 स्वरूपको अभ्यास हैन, पञ्चामृत ग्रहण गर्दै 5 स्वरूपको अनुभूति गर्ने अभ्यास गर्नेछौँ। र सबभन्दा पहिला 5वटा सर्टमा पोइन्ट सुनाउने र त्यसपछि कमेन्ट्रीमा पनि सबैलाई योको अनुभूति गराउनको लागि म बहनजीलाई बोलाउँछु। आउनु होला। आरती बहनजी हुनुहुन्छ। आरती बहनजीले 5वटा पोइन्ट सर्टमा छोटकरीमा बताउनुहुन्छ र योगमा दृष्टि दिनुहुन्छ। ओम शान्ति। र यहाँहरू सबैको पल सुखद रहोस्। पञ्चामृत दिनभरि ग्रहण गरेर अमरता प्राप्त गर्ने शक्ति मिलोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यहीँ बस्न आउनुपर्छ। ओम शान्ति। आज हामी बच्चाहरूको लागि हाम्रो प्यारो शिव बाबाले मुरलीमा भन्नुभएको मुख्य पोइन्टहरू यस प्रकार छन्। पहिलो नम्बरमा छ आफ्नो स्वधर्ममा स्थित भएर रहने। यस समयमा हामीले जसरी दुनियाँमा कसैलाई नमस्कार भन्यो भने उहाँहरूले भन्नुहुन्छ नमस्कारै भन्नुहुन्छ, त्यस्तै हामीले पनि कसैलाई ओम शान्ति भन्छौँ भने उहाँहरूले पनि ओम शान्ति भन्नुहुन्छ। ओम शान्ति भन्नु नै म आत्मा, शान्त स्वरूप आत्मा हुँ। त्यसैले हामी आत्माहरूको वास्तविक घर भनेको पनि शान्ति धाम नै हो। त्यसैले हामी आत्माहरू पनि शान्तमा रहेर भन्छौँ कि सबैलाई ओम शान्ति भनेर। अरूलाई ओम शान्ति भन्नु पनि सम्मान दिनु जस्तै हो भन्नुहुन्छ। नम्बर 2मा छ, दोस्रो नम्बरमा छ भक्ति र ज्ञानमा भगवानलाई भोग लगाउने चलन किन छ भन्नुहुन्छ। जसरी दुनियाँमा कोही ठुलो मानिस छ भनेदेखि उसलाई सम्मान गर्नको लागि आसन गराउने चलन छ, त्यस्तै हामीले पनि भगवान उच्च हुनुहुन्छ भनेर उहाँलाई सम्मान गर्नको लागि हामीले भोग लगाउँछौँ। यो भोग लगाउनु चिज वस्तुको कुनै ठुलो कुरा त होइन, तर भगवानलाई भावनाको भाइब्रेसन नै ठुलो हुन्छ। त्यसैले हामीले भगवानलाई भोग लगाउँछौँ, तर भगवानले भोग ग्रहण त गर्नुहुन्न, तर उहाँलाई त्यो भोगको वासना भने मिल्छ, वासना पुग्छ। त्यसैले हामीले भगवानलाई भोग लगाउँछौँ। तेस्रो नम्बरमा छ आत्मा र शरीरलाई पावन बनाएर पूजा हुने विधि। जसरी यो शरीरलाई पावन बनाउनु छ भने शरीरको मैला फाल्न छ भनेदेखि पानीको गङ्गामा गएर नुहाएर मैला फालिन्छ, तर आत्माको यो जुन अहिले 63 जन्मसम्मको मैला परेको छ, यसलाई पावन बनाउनको लागि पवित्र बनाउनको लागि हामीले भगवान परमात्माको दिव्य गुणलाई धारण गरेर आत्मालाई भरेर
हामीले आत्माबाट जुन पनि नराम्रो व्यर्थ सङ्कल्पहरू छ त्यो सबैलाई हटाएर भगवानको दिव्य गुणलाई धारणा गर्छौँ भने हाम्रो आत्मा पनि पवित्र मिल्छ। हाम्रो आत्मा पवित्र हुन्छ भने त्यस्तै हाम्रो शरीर पनि पवित्र मिल्नेछ र हामी आत्मा र शरीरको दुवैको पूजा हुनेछ भन्नुहुन्छ। चौथो नम्बरमा छ स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म गर्ने विधि। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म गर्ने विधि। हामीले अहिले यस समयमा जे पनि कर्म गर्छौँ हामीले गरेको कर्म श्रेष्ठ हुनुपर्छ। हामीले गरेको कर्म श्रेष्ठ हुन्छ भनेदेखि अहिले गरेको कर्म श्रेष्ठ भयो भने सारा कल्पको लागि त्यो विधान नै बन्नेछ। हामीले जे पनि कर्म गर्छौँ त्यो विधानको रचयिता सम्झेर आफूलाई जिम्मेवार सम्झेर हामीले कर्म गर्छौँ भने त्यो कर्म सम्पूर्ण सिद्धि स्वरूप बन्नेछ। 5औं नम्बरमा छ सर्वशक्तिमान बाबा साथमा हुनुहुन्छ भने माया पनि हाम्रो अगाडि पेपर बन्नेछ, पेपर टाइगर बन्नेछ। जसरी दुनियाँमा एउटा सानो बच्चा छ, त्यो बच्चा ठुलोको साथ भएर हिँडेको छ भनेदेखि उसको अगाडि जतिसुकै डर लाग्दो कुराहरू आए पनि ऊ डराउन सक्दैन। त्यस्तै हामीले पनि अहिले हाम्रो अगाडि परीक्षाको रूपमा ठुलो परिस्थितिहरू आउँछ। त्यो ठुलो परिस्थितिहरूसँग हामी डराउँदैनौँ। हाम्रो साथमा भगवान शिव बाबा हुनुहुन्छ भने शिव बाबालाई याद गरेर रहन्छ भनेदेखि जतिसुकै ठुलो परिस्थिति आए पनि त्यो हाम्रो अगाडि खेलाउन बन्दछ। यही नै माया पेपर टाइगर बन्ने हो भन्नुहुन्छ। ओम शान्ति।